हामी चाहिँ महिलाहरूलाई देवी भन्छौँ हैन। जस्तो हाम्रो चाहिँ चलनमा दिदीबहिनीहरूलाई पनि ढोग्ने चलन छ नि, जस्तो महिलाहरूलाई ढोग्ने पूजा गर्ने चलन छ। जस्तो पञ्चकुमारीहरूको पूजा हुन्छ, नारीलाई यहाँ शक्तिको रूपमा पूजा गरिन्छ, शक्तिको स्रोत मानिन्छ। त्यो शक्तिको स्रोत मूल जो चाहिँ सृष्टि थाम्ने सम्म हामीले सबैलाई सिस्टर इन लभ भन्न थाल्यौँ भने, गड भने जस्तो हामी कहाँ पुग्छौँ? उनीहरूसँग लभ गर्ने ठाउँ पुग्छौँ हामी हैन। हामीले त्यही पुर्याउँछ, त्यो भाषाले हामीले त्यही पुर्याउँछ। त्यसपछि हाम्रो संस्कार संस्कृति कहाँ हान्छ? हामी कस्ता हुन्छौँ? उनीहरूले त्यो बनाउँ के भन्छ भने पश्चिमाहरूको निम्ति नारी भनेको वस्तु मात्रै हो। उनको सभ्यताले वस्तुभन्दा माथि हेर्दैन। उनको धार्मिक शास्त्रहरू त्यही लेखेको छ। अत्यन्तै अशुद्ध र अपवित्र मानेको छ हैन। हामी कहाँ जो चाहिँ विकृति आयो नि त त्यो विकृति हुन्, त्यो विकृतिलाई प्रचार गरेको छ यहाँ। जस्तो तपाईँको एउटा मैले के भन्छ भने त्यो रजस्वला भएको बेला 4 दिन बाहिर बस्ने चलन छ हैन। त्यसैलाई चाहिँ अपभ्रंश गरेर यताउति गरेर छुन हुँदैन भन्छौँ आज हामी। त्यो वेदमा भनेको छ। मैले भनेको यी वेद पढ्ने धेरै अब विद्वानहरू हुन्ला। त्यो के भन्छ भने शरीरमा हेमोग्लोबिन यसरी खत्म हुन्छ, त्यो चाहिँ रसोलाको चाहिँ 4 दिनमै हेमोग्लोबिन यसरी जान्छ कि उसको शरीरमा चाहिँ तपाईँको हेमोग्लोबिन नै हुँदैन। त्यस कारणले त्यो अवस्थामा अत्यन्तै कमजोर र अत्यन्तै जोखिमपूर्ण हुन्छ शरीर। त्यस कारणले सबै खालको श्रमबाट बाहिर राख्नु गरिएको हो। व्याख्या त्यही छ, मैले पढेको व्याख्या त्यही छ। कुनै पनि श्रमबाट बाहिर राख्छ, टाढा राख्छ 4 दिन, किन 4 दिनसम्म ब्लिडिङ भइरहेको छ। अनि हाम्रो संसारमा के भन्छ भने 45 दिनसम्म सुत्केरी भएको 45 दिनसम्म उसले छोएको पानी खान हुँदैन भन्छौँ हैन। तर हामी त्यसको कारण के हो? त्यो त हामी त गएनौँ। विदेशले त त्यहाँ प्रयोग गरे हामीलाई किन पानी खाने हुँदैन? वेदले के भन्छ? वेदले भनेको मैले होइन, अहिलेको विज्ञानले पनि त्यही भन्यो। वेदले के भन्छ भने बच्चा जन्मिसकेपछि महिलाहरूको पाठेघर पुरानो साइजमा आउन 45 दिन लाग्छ। त्यो व्याख्या गरेको छ वेदले। त्यस कारणले 45 दिन काम गर्नबाट रोक लगाइयो, उसको पाठेघर खस्छ भनेर हैन। त्यसलाई हामीले किन अब उस बेलाको जमानामा अब आइमाईले काम गर्ने भने त घैँटे बोक्ने त हो। उहिलेको प्राचीन जमानामा अहिलेको वस्तु थिएन। घैँटा बोक्ने, भाँडा माझ्ने, दाउरा बोक्ने भन्दा त अब गरुङको चाहिँ शारीरिक काम भन्दा त अरूको काम त थिएन। त्यसले गर्दाखेरि उसको पाठेघर खस्ने भयो। त्यस कारणले पाठेघर आफ्नो ठाउँमा नजाँदासम्म उसलाई काम गर्न दिन हुँदैन, टाढा राख्नुपर्छ भन्यो। घैँटा बोक्नु रोकेको हो, त्यो पानी चल्दैन भन्यो त्यसलाई। पछि त्यसलाई नबुझेर उसले छोएको पानी खान हुँदैन भन्यो अहिले हाम्रो संस्कारमा। तर त्यो घैँटा बोक्नु हुँदैन भनेको हैन। त यो पश्चिममा केही पनि छैन। मैले भन्न खोजेको पश्चिममा केही पनि छैन। पश्चिमको निम्ति महिला भनेको बजार हो। उसले महिलाको शरीर बेचेर पैसा कमाउँछ। तपाईँ हेर्नुहोस् अहिले विज्ञापन, पुँजीवादी बजारका विज्ञापन हेर्नुहोस्, केटी नभएको विज्ञापन हुँदैन। अहिले यिनी सोरुम हुन्छ नि ठुल्ठुला कम्पनीहरूका, जहाँ पनि जानुहोस्, रिसेप्सनमा चाहिँ त्यो केटी छ, मार्केटिङमा केटी छ, अर्को ठाउँमा केटी छ। उनले त केटीको अनुहार शरीर बेच्ने हो हैन। माल प्रचार गर्ने, केटीको शरीर बेच्ने र चाहिँ पैसा कमाउने। उनीहरू महिलाहरूलाई त्यो ढङ्गले हेर्छन्। त्यसैले गर्दाखेरि अब लोग्नेको पहिचान खोल्न नपर्ने गरी उसले आफ्ना सन्तानलाई नागरिकता दिन पाउने भएपछि अब बच्चा जन्माउनको निम्ति यहाँका आइमाईलाई लोग्ने नचाहिने भयो, लोग्ने मान्छे हुने भयो पुग्यो। लोग्ने मान्छे भए पनि त जन्मिन्छ नि त बच्चा, लोग्ने त चाहिएन। त्यस कारणले उसलाई पुरै बजारको वेश्या बनाएर अनि त्यसपछि हाम्रो कल्चर कहाँ गयो? मैले जोड्नु खोजेको, हामी देवी भन्छौँ, शक्तिको स्रोत भन्छौँ, विद्याको स्रोत भन्छौँ, धनको चाहिँ तपाईँको केन्द्र भन्छौँ। यो सबै कहाँ हुन्छ त्यसपछि? हो, त्यसपछि हामी उनको अनुकूल हुन्छौँ। अब पश्चिमा अनुकूल हुन्छौँ। त्यस कारण हामीलाई यसरी संस्कार र संस्कृतिमा उनीहरूले हानिरहेछ, नागरिकता ऐन मार्फत हानिरहेछ। हामी यो कुरा बुझिरहेका छैनौँ। त्यस कारणले गर्दाखेरि उनीहरूले जनसङ्ख्यालाई, जनसङ्ख्या जो हो नि, जनसङ्ख्या अतिक्रमणलाई त्यो एउटा सांस्कृतिक पाटो मात्रै भने मैले। अब त्यसको भोलि अर्को चाहिँ के हुन्छ भन्छ भने अर्को, जस्तो उनले त्यो प्रावधान ल्याएछन् नि, विदेशी ज्वाइँको कुरा गरिरहेछन् नि। अब एउटा महिलालाई चाहिँ तपाईँको एउटासँग बिहा गराउने, बच्चा हुन्छ, सम्बन्ध विच्छेद गराउने, अनि अर्को विदेशीसँग गराउने, बच्चा हुन्छ, सम्बन्ध विच्छेद गराउने, अनि एउटा महिलालाई 10वटा विदेशीसँग गराउने, सबैका बच्चा भए। अनि त्यसपछि बाबुको पहिचान त खोल्न नपर्ने छ कानुन। अनि उनले सबै विदेशी बच्चा बोक्ने, नेपालमा आएर नेपाली नागरिकता दिलाउने। अब यस्तो डिजाइनबाट यहाँ चाहिँ तपाईँको सरकार, यहाँका दलहरू चलिरहेका छन् यस्तो डिजाइनबाट। हामी यो चिज बुझेनौँ क्या केही पनि। हामी चाहिँ यो सङ्कटको चाहिँ तपाईँको आर्थिक, राजनीतिक, सामाजिक, सांस्कृतिक कुनै पनि पक्षमा हामी घोटिन प्रयास गरेनौँ।
त्यसपछि हामी माथि माथि कुरा गरेर चाहिँ हामी फस्यौँ। त्यसकारणले गर्दाखेरि हामीलाई यसरी निशाना बनाइयो र घटनाहरू विभिन्न घटना घटे। जस्तो चाहिँ तपाईँको के अरे चाहिँ मैले भने 47 सालदेखि यो निजीकरणको चाहिँ च्याप्टरदेखि लिएर अब अहिलेसम्म आउँदाखेरि त देश त कहाँ पुग्यो होइन। जस्तो यो 30 वर्षको तपाईँको दृश्य हेर्नुहोस् एकचोटि। 30 वर्ष अगाडि हामी के थियौँ, कस्ता मान्छे थियौँ र अहिले हामी कस्ता भयौँ भन्ने कुरो हामी आफै अनुभव छ। त्यस कारणले गर्दाखेरि यो सबै एउटा मिसनमा भइरहेको छ, सबै क्षेत्रमा मिसनमा भइरहेको छ। त्यस कारणले यसलाई रोक्न सकिएन भने, यसलाई चाहिँ तपाईँको चाहिँ परास्त गर्न सकिएन भने मैले बाहिर उफ्रिएर मात्रै, बाहिर सडकमा चाहिँ तपाईँको भ्रामक कुराहरू गरेर सानातिना कुराहरूलाई उछालेर मात्रै हामी पार लाग्दैनौँ होइन। न हाम्रो चेतना उठ्छ होइन, न हामीले त्यो ढङ्गले देशलाई बुझ्न सक्छौँ, न हामी यो समस्याबाट पार लाग्न सक्छौँ। त्यस कारणले हाम्रो देशको सङ्कटलाई बुझ्नको निम्ति पहिले हामीले यो यथार्थलाई बुझ्न एकदमै जरुरी छ। त्यसपछि मात्रै बरु हामी कहाँ कहाँ भत्केका छौँ भन्ने ठाउँमा हामी पुग्न सक्ने सम्भावना रहन्छ। अब यो राजनीति त बुझे नि त, उनले पनि बुझे, नबुझ्ने विदेशीले पनि अहिले बुझे। जस्तो चिनियाहरूलाई थाहा थिएन 63 सालसम्म सामान्य भट्काउ अथवा कतैतिर चाहिँ सम्बन्धित मान्छे हुन् भन्ने मात्रै थियो, उनलाई धेरै कुरो थाहा थिएन जस्तो लाग्छ मलाई मेरो आफ्नो बुझाइमा। रसियनहरू यस्तो मामिलाबाट धेरै टाढा थिए, अलग थिए, उनलाई पनि थाहा थिएन। तर स्थिति कस्तो भयो अहिले नेपालमा हुन्छ भने अब यो सबैले थाहा पाए। अब यो योजना बनाउनेले त थाहा नभउने कुरो भएन होइन, जसका विरुद्ध यो योजना पनि उसले पनि थाहा पायो। त्यसपछि नेपाल त यस्तो जटिलताको अवस्थामा गयो, यस्तो जटिलताको अवस्थामा गयो कि अब त्यो अवस्थाले देश कतिखेर चाहिँ सिद्धिन्छ भन्ने स्थिति पनि छ। त्यो अवस्थाले हामीले बुद्धि पुर्यायौँ भने अब इतिहासको सबभन्दा अनुकूल र देशलाई चाहिँ उँभो लगाउने सबभन्दा उत्तम अवस्था अहिले हामीलाई चाहिँ अहिले पनि प्राप्त भएको छ। माने नेपालमा मैले भन्न खोजेको विदेशीहरूको शक्ति सन्तुलन यस्तो भयो नेपालमा, त्रिपक्षीय शक्ति सन्तुलन, कि यो तीनटा शक्तिमध्ये कुनै शक्तिले अर्को एउटा पक्षलाई यहाँबाट धपाउने स्थिति छैन। त्यो धपायो भने उनका बिचमा युद्ध हुन्छ। अब उनका बिचमा युद्ध हुन्छ। किन युद्ध हुन्छ भन्छ भने उनीहरू त एकअर्कालाई समाप्त पार्ने डिजाइनमा नेपाल पस्यायो नि। अहिले एउटाले अर्कालाई समाप्त पार्ने योजनामा नेपाल पसेको छ। त्यस कारणले अब नेपालमा अलिकति लुज हुने बित्तिकै होइन, अथवा अलिकति कमजोर हुने बित्तिकै त्यो शक्ति यहाँबाट मटियामेट भयो भने त्यो विश्वबाटै मटियामेट हुन्छ। हो त्यो खतरामा उनीहरू पनि फसे अहिले। र नेपालको त्रिपक्षीय शक्ति सन्तुलन एकातिर चाइनिजहरू, उनका पछाडि जो छन् तिनी सधैँ है। मैले मूल शक्ति भने एकातिर चिनियाहरू, अर्कोतिर इन्डियनहरू र तेस्रो चाहिँ तपाईँको बाटोमा पश्चिमाहरू। यो त्रिपक्षीय सन्तुलन यसरी भन्यो कि तानातान डोरी तानातान गरेर खुट्टो छोडिदिए पनि मान्छे लोड्दैन नि। त्यो डोरी एउटाले छोडिदियो भने के हुन्छ तानातान गर्दाखेरि? हो त्यो डोरी छुट्न दिन नेपाल मात्र होइन, यहाँभित्रको शक्ति सन्तुलन गडबडी आउन दिन विश्वमा परमाणु युद्ध सुरु हुन्छ। नेपाल त्यो ठाउँमा छैन। यो नेपालको कलह मात्रै होइन र हामीले त्यो स्थिति भड्क्यो भने यो नेपालमा मात्रै असर हुन्छ भन्ने अनुमान पनि नगरौँ। त्यसैले नेपाल डुब्छ भन्ने कुरा मात्रै होइन, नेपाल डुब्ने दिन विश्व पनि डुब्छ। त्यो अवस्थामा नेपाल पुग्यो, अब पुग्यो। त्यस कारणले उनीहरूमध्ये कुनै पनि शक्ति पछाडि यो एक कदम पछाडि खुट्टा पार्ने अवस्थामा छैन। जो खुट्टा पछाडि सर्कायो त्यो चाहिँ सिद्धिन्छ। त्यस कारणले उनको सन्तुलनले नेपाललाई बचायो। उनको सन्तुलनले, त्रिपक्षीय सन्तुलनले नेपाललाई बचायो। नेपाल टेकेको कारणले हो। हामीले टेकाएका छैनौँ, हामीसँग केही पनि छैन। हामी आफ्ना समस्या, आत्म समस्यामा त भर्खर हामी छलफल गर्दैछौँ। हाम्रा समस्या के हुन्, सोचका, प्रवृत्तिका, बुझाइका, त्यहाँ त हामी छलफल सुरु गर्दैछौँ भनेपछि हाम्रो कारणले देश जोगिएको होइन, देश उनको लडाइँको कारणले जोगियो। उनका बिचको सन्तुलनको कारणले देश जोगियो। कुनै पनि शक्ति एक कदम पछाडि हट्ने हालतमा छैन, चाहेर पनि हट्ने हालतमा छैन। किन हट्यो कि गयो उनको स्थिति त्यस्तो छ। त्यस कारणले गर्दाखेरि अब यहाँ स्थिति के हो त भन्छ भने, जस्तो एउटा मैले उदाहरण दिउँ, अहिले नागरिकता विधेयक चिनियाहरूको दबावको कारणले अड्कियो। यहाँ कसैको विरोध यहाँ सुन्दैन। यो चाहिँ विषयमा यिनी अपराधीहरू त हाम्रो विरोधले चाहिँ रोक्छ काम, यिनीहरू के रोक्यो हाम्रो विरोध? त चिनियाहरूले धम्की दिएपछि त्यो विधेयक रोकिएको छ। किन त्यो त के छ भन्छ भने विधेयकको एउटा पाटो के छ मैले अघि नै भने नि, नेपालीहरू नेपालबाट खाली गर्ने, विदेशी भर्ने, नागरिकता दिने। किन चीनसँग यिनको स्वार्थको निम्ति चीनसँग नेपाली त लड्दिन्न, हामी त लड्दिन्नौँ। त लड्ने फौज त चाहियो नि। त्यो फौज जम्मा गर्दैछन् उनीहरू नागरिकता विधेयकको ऐनबाट। अनि सबै लाखौँ विदेशी भयो भने त्यो त अमेरिकन हुन्छ, युरोपियन हुन्छ, अस्ट्रेलियन हुन्छ, इन्डियन हुन्छ। अनि आफ्नो देशको निम्ति तिब्बत विरुद्ध उता लडिदिन्छ नि।
हो त्यो विधेयकभित्रको एउटा त्यो पाटो जब उनीहरूले बुझे नि अनि उनले दबाब दिए। त्यो विधेयकमा दबाब दिएपछि त्यो विधेयक रोकेको छैन। रोकेको कारण थियो यहाँ विवाद भएर रोकेको होइन। यस्ता धेरै चिजमा उनले विवाद दिएका छन् हैन। जस्तो अहिले चाहिँ यो धार्मिक सांस्कृतिक रूपमा जो छलफल यिनी धेरै लत्रेको हामी देख्छौँ नि, धेरै लत्रेको अलिकति खुकुलो भएको पछि हटेको जस्तो देख्छौँ नि, यो बुझेर होइन, उनको मन सफा भएर उनीमा भएको पाप पक्लेर होइन, उनी दबाबमा छन्, उनीहरू धम्कीमा छन्, सबैको धम्कीमा छन् हैन। पश्चिमाको पनि धम्कीमा छन्, चिनियाहरूको पनि धम्कीमा छन्, इन्डियनको पनि धम्कीमा छन् हैन। सबैलाई मिलाउनु परेको छ, सबैको कुरो खानु परेको छ, किन बाँच्नु परेको छ, सत्तामा टिक्नु परेको छ। दलालको नीति यही हो। त्यसकारणले गर्दाखेरि मलाई लाग्छ यो त्रिपक्षीय जो शक्ति सङ्घर्ष छ नि विश्वको, यो सङ्घर्ष हाम्रो निम्ति अनुकूल छ। हामीले यो मौकालाई राम्ररी छोपौँ हैन। नेपाल अहिले केही वर्ष केही पनि हुँदैन। त्यही भएर उनीहरू चाहिँ सिधै जान नसकेर उनीहरू चाहिँ कसरी आन्तरिक विग्रह गराउने भन्नेमा फेरि लागेको देख्छु मैले। जस्तो उनीहरू फेरि फर्किए, पुरानो च्याप्टरमा फर्किए। जो 63 सालपछि उठाएका थिए, उठाउँदै उठाउँदै संविधान जारी गर्दाखेरि ल यस्तो राम्रो संविधान बनायौँ, अब योभन्दा राम्रो बन्न सक्दैन भनेर आफैले जारी गरेको संविधानको विरुद्धमा अब किन मान्छे बोल्न थाले नि। त्यसबाट के बुझिँदैछ भन्छ भने विदेशीहरूले 63 सालपछि जुन मुद्दामा यिनलाई प्रयोग गरेका थिए नि, अब त्यही मुद्दामा फर्काउन थाले। फेरि चाहिँ 11 प्रदेश, जाति, भाषा, क्षेत्र, धर्म त्यही मुद्दामा फर्काउन थाले। किन अर्को चाहिँ अवसरमा जो खेल्न खोजेका थिए त्यहाँबाट हुने स्थिति देखेन। त्यसकारणले फेरि आन्तरिक विग्रह कसरी चाहिँ अगाडि बढाउने, कसरी आन्तरिक द्वन्द्व गराउने भन्ने अर्को खेलमा उनीहरू गइरहेको छ फेरि अहिले। अब त्यसपछि अब मैले चाहिँ अलिकति अघि उठाउँदै थिएँ, मैले चर्चा गर्न खोजेको एउटा कुरा अहिले चाहिँ पश्चिमा शक्तिहरू कति हतोत्साहित भन्ने कुरा एउटा चिजले देखाउँछ। जस्तो इन्डो पेसिफिक भनेर हामीले बारबार सुन्छौँ नि हैन। यसलाई पहिले चाहिँ हिन्द पेसिफिक के अरे चाहिँ एसिया पेसिफिक भनिन्थ्यो। पहिले एसिया पेसिफिक भनिन्थ्यो, एसिया प्रशान्त क्षेत्र भनिन्थ्यो। अब ट्रम्प आएपछि यसलाई हिन्द के अरे इन्डो पेसिफिक भनी नामाकरण गरेछ। त्यसको कारण अरू केही पनि छैन। त्यसको कारण के हुन्छ भने इन्डियालाई आफ्नो हातमा लिने हो उनको रणनीति हैन। यो सिङ्गो क्षेत्रलाई इन्डो पेसिफिक भनेपछि इन्डियनहरू प्रफुल्ल हुन्छन् हैन, हामीलाई यत्रो मान्यता दिए भन्ने हुन्छ। त्यसपछि चाहिँ आफ्नो क्याम्पमा राखेर चाहिँ तपाईँको चीनका विरुद्धमा प्रयोग गर्ने रणनीतिबाट ट्रम्पले अब बहस त इन्डो पेसिफिक शब्दमा बहस त त्योभन्दा 2-4 वर्ष अगाडि भएको थियो, सामान्य बहस। तर यसलाई एउटा रणनीतिक रूपमा ट्रम्प आएपछि मात्रै ल्याए। अब उनीहरूले के गरिरहेछन् भन्छ भने जस्तो हामीले अलिकति चाहिँ मैले अर्को गर्न खोजेको नेपालको यो जो सङ्कट छ नि, यो सङ्कटको मुख्य यो के अरे यहाँ विस्फोट जो उनीहरूको हिसाब पश्चिमाहरूको अहिले के भन्छ भने अब हुने तेस्रो विश्वयुद्ध वा विश्वयुद्धै नभए पनि अर्को कुनै ठुलो महायुद्ध वा क्षेत्रीय युद्ध अब युरोपमा हुनु हुँदैन भन्ने छ। अब त्यो भयो भने हामी ध्वंस हुन्छौँ। यो त त्यसै पनि खत्तम भइसकेका छ उनीहरू सबै होइन, केही पनि छैन, खोक्रो छ। त्यसमा पनि उनीहरू अब उठ्न नसक्ने ध्वंस हुन्। त्यस कारणले यो युद्ध सकेसम्म एसियामै भट्काउने, एसियामै सुरु गर्ने। युरोपमा सुरु भएछ भने पनि त्यसलाई एसियामा सार्ने र युरोपलाई जोगाउने उनको यति हो रणनीति। त्यसको निम्ति यिनीहरूले इन्डिया समातेको हो। सुन्नुहोस् है, इन्डिया समातेको हो उनीहरूले हैन। त्यो 4वटा कारणले देख्छु मैले है। मैले आफ्नो चाहिँ तपाईँको राजनीति शास्त्र बुझेको, मैले त्यो 4वटा कारणले इन्डियालाई पक्रेको देख्छु। एउटा पश्चिमाहरूको पहिलेदेखि प्रभाव छ, ब्रिटिसहरूको चाहिँ 2.5-3 वर्ष चाहिँ गुलाम भयो, त्यो आफ्नो ठाउँ छ, उनको प्रभाव पकड पनि धेरै छ। त्यसको अलावा 4वटा कारणहरूले इन्डिया बाहेक अर्को कुनै पनि देशलाई समातेर एसियामा चाहिँ ठुलो युद्ध गराउने सम्भावना यहाँ छैन। किन युद्धको एउटा सामान्य नियम कस्तो हुन्छ भन्छ भने कुनै पनि युद्धलाई अगाडि बढाउन, जित्न वा चाहिँ लम्ब्याइराख्नुको निम्ति 4वटा चिज अनिवार्य चाहिन्छ। एउटा ठुलो भूगोल, किन युद्धमा खेल्नुपर्ने हुन्छ, सानो एरियाबाट युद्ध हुँदैन, ध्वस्तै बनाइन्छ। त्यस कारणले त्यो खेल्नको निम्ति ठुलो भूगोल हुन्छ, त्यो इन्डियासँग छ। एउटा चाहिँ युद्धको निम्ति ठुलो जनसङ्ख्या हुनुपर्छ, त्यो इन्डियासँग छ। अर्को चाहिँ युद्धलाई थेक्ने ठुलो अर्थतन्त्र हुनुपर्छ, त्यो इन्डियासँग छ। अहिले 5औं-6औं अर्थतन्त्र हो विश्वको। र तेस्रो चाहिँ एकदम ठुलो चाहिँ सैन्य संरचना हुनुपर्छ, त्यो इन्डियासँग छ। अब इन्डियाले जे काम गर्न सक्छ नि उनीहरूको, इन्डियाबाट जे हुन सक्छ नि त्यो जापान कोरियाबाट हुँदैन हैन। जापान र कोरियाबाट सम्भव हुँदैन भन्ने कुरा त हामीले दोस्रो विश्वयुद्धमा देख्यौँ नि। त्यत्रो महाशक्ति जापान, देश यत्रै सानो, त्यत्रो महाशक्ति जापान हिरोसिमा र नागासाकीमा बम हान्ने बित्तिकै गर्लम गुलुम गयो। किन भन्छ भने 2टा सहर थिए जापानमा,
हैन शहरीकरण भएको एकदम शहरीकरण भएको राम्रा सहर दुईटा थिए अरु सानातिना सहरहरु जापानको अर्थतन्त्र भनेकै हिरोसिमा र नागासाकी थियो त्यो दुईटा ठाउँमा बम हान्दाखेरि त जापान सिद्धो घुँडा टेक्न उठै नसक्ने गरी गयो हैन युद्धमा त्यस्तो हुन्छ त्यसकारणले गर्दाखेरि इन्डियालाई हात नलिन हुने उनको अवस्था बर्बाद हुनाले उनीहरूले इन्डो प्यासिफिक भनेर एउटा रणनीति बनाए अब त्यो भनेपछि चीनका विरुद्धमा कति शक्ति समेटिनु भयो भन्छ भने इन्डियासम्म दक्षिण एसिया पुरै समेटिनु भयो इन्डिया समेटेपछि दक्षिण एसिया सबै समेट्यो भयो अफ्रिका अनि चाहिँ तपाईको ओसिनिया भनेको यो अस्ट्रेलिया न्युजिल्यान्डको एरिया अब आसियान देशहरू अनि चाहिँ कोरियन प्रायद्वीपदेखि लिएर तपाईको दक्षिण एसिया सम्पूर्ण यो क्षेत्रलाई चीन विरुद्धको एउटा विशाल चाहिँ एउटा चाहिँ के अरे स्टेसन बनाएर चाहिँ चीनसँग लड्ने डिजाइनमा उनीहरू आएका छन् त्यसैको निम्ति उनको अवरोध बनाएका थिए उनका चालबाजीहरू है रणनीति उनले चाहिँ तपाईको सार्कलाई इन्डियालाई प्रयोग गरेर सार्कलाई चाहिँ निष्क्रिय बनाएर उनले विमस्टेक भन्ने एउटा सम्बन्धलाई सक्रिय बनाउनेछ किन सार्कमा पाकिस्तान छ सधैँभरि अवरोध पार्ने पाकिस्तान त चाहिँ चीनको नजिक छ त्यसकारणले अब यसको नाममा चाहिँ इन्डियाको हालिमुहालीमा अर्को एउटा संगठन बिउताउने र त्यसलाई आसियानसँग जोडेर जो दक्षिण चाहिँ पूर्व चाहिँ एसियामा छन् आसियानसँग जोडेर अनि त्यतैलाई इन्डो पेसिफिक भन्ने यो सबै एरियालाई चाहिँ अमेरिकन रणनीतिमा इन्डो पेसिफिक भनेर चीनका विरुद्धमा एउटा ठुलो मोर्चा बनाउने रणनीतिमा उनीहरू गएका छन् हो त्यसैको हिस्सा सुन्नुहोस् पछिल्लो कालमा हुन्छ त्यसैको अङ्ग होली वाइन सम्मेलन हो एक यिनीहरूले केपीको सरकार बनेपछि के गरे यिनीहरूले कम्युनिस्टको खोलमा यिनीहरूले के गरे भन्छ भने होली वाइन सम्मेलन त्यसैको एउटा स्टेप हो एक दोस्रो त्यसपछि यिनले के गरे अमेरिकनहरूलाई यहाँ नेपाल आउने बिना भिसा एयरपोर्टमा आउने अमेरिकनहरूलाई नन एराइबल भिसाको म्याद चाहिँ 6 महिना बढाइदिए त्यही भिसा प्रयोग गरेर मैले सुन्दैछु विभिन्न स्रोतबाट करिब चाहिँ 3000 अमेरिकन सेना काठमाडौँ आएर बसेका छन् विभिन्न पोइन्टमा अमेरिकन लाइब्रेरी अमेरिकन दूतावास र विभिन्न इन्स्टिट्युसनको वरिपरि चाहिँ 2000 को सङ्ख्यामा अमेरिकन सेना आएर बसेका छन् पर्यटकको भेषमा विभिन्न भेषमा अब त्यो भिसाको म्याद बढाए अब तेस्रो कुरा तिब्बती शरणार्थीहरूको कार्यक्रममा अमेरिकन र ब्रिटिस राजदूतलाई जाने अनुमति दिए अहिलेसम्म दिँदैन थियो किन हामी एक चीनको नीति मानेको तिब्बत चीनको अङ्ग हो भनी मानेपछि तिब्बत स्वतन्त्र हुनुपर्छ भन्ने समूहको कार्यक्रममा त सरकारी उपस्थित त हुनु भएन यिनीहरूले दुईटा राजदूतलाई त्यहाँ जान अनुमति दिए अर्को कुरा चाहिँ तपाईको के हो भन्छ भने अमेरिकनहरूले तिब्बतीहरूको सहयोगको निम्ति भनेर नेपालको नाममा फन्डिङ गरे हैन तिब्बतीहरूलाई सहयोग भनेर नेपाल सरकारमा सहयोग भनेर फन्डिङ गरे लगायत अनि चाहिँ जस्तो सीके राउतको प्रकरण के हो भन्छ भने यो पुरै सीआईले पठाएको मान्छे हो र सीआईए के अरे चाहिँ सीके राउतको निशाना नेपालका चाहिँ तपाईको तरेका 4-5 जिल्ला मात्रै होइन उसको निशाना बिहारको ठुलो एरिया पनि छ यो संयुक्त छ उनीहरूको केही इन्डियनहरू र यहाँ सीके राउत जस्ता केही मान्छेहरू चाहिँ उनीहरूले परिचालन गरेका छन् पश्चिमाहरूले र उनको रणनीति के छ त यो 30-40 वर्ष पुरानो अहिलेको रणनीति हैन यो मिथिला भाषा बोल्ने जति इलाका छ नि इन्डिया र नेपालमा यसलाई छुट्टै एउटा देशको रूपमा विकास गर्ने उनको रणनीति छ त्यसको निम्ति उनले मैथिली के अरे चाहिँ मिथिलाञ्चल भनेर एउटा चाहिँ त्यो मुद्दालाई भट्काइरहेका छन् इन्डियामा ठुलो आन्दोलन छ त्यो नेपाल मात्रै हैन इन्डियामा ठुलो आन्दोलन छ त्यो त्यसकारणले अब त्यसको एउटा भागको रूपमा सीके राउत पठाइयो र त्यो मोदी आइसकेपछि उनीहरूले अलिकति चुनौती भएको महसुस गरे र किन भन्छ भने सीके राउतको जो सीके राउत मिसन छ नि त्यो मिसनको एउटा निशाना त इन्डिया पनि हो बिहार पनि हो अब बिहार किन निशाना हो म तपाईहरुलाई भन्छु यो सबै बुझ्नु पर्यो कि हामीले नेपाल बुझ्नु पर्यो बिहार किन निशाना बनाएको भन्छ भने बिहारलाई उनले चाहिँ बेस पोइन्ट बनाउन खोजिरहेछन् एउटा सपोर्ट इलाका हुन्छ नि कसको सिलगढी किन सिलगढीमा अहिले चाहिँ पश्चिमाहरूको जस्तो अमेरिकन युरोपहरूको यो धर्मान्तरण क्रिस्चियनिटीको निम्ति सिङ्गो दक्षिण एसियाको सबभन्दा ठुलो स्टेसन अड्डा सिलगढी हो सिलगढी राखेको छ सुन्नुहोस् है सिलगढी किन राख्यो भन्छ भने सिलगढी दुईतिर पस्ने ढोका हो सिलगढीबाट उत्तर पूर्वी चाहिँ भारतका 7 प्रदेशमा पनि जाने बाटो सिलगढी हो करिडोर सिलगढी हो यतातिर नेपाल पस्ने करिडोर पनि सिलगढी हो सिलगढीबाट उनीहरूले नेपाल र भारतका 7 प्रदेशको दुईतिर काम गर्न सक्ने भए एउटा हिमालय रेन्ज नेपाल मार्फत त्यसपछि तपाईहरु चिकन नेक भन्छ माथि चाहिँ चिकन नेक भन्छ त्यो के रे चाहिँ चल्लाको घाँटी जस्तो देखिन्छ नक्सा त्यसलाई चिकन यो सिङ्गो एरियालाई क्रिस्चियनिटी गर्ने भनेर त्यसको स्टेसन छ सिलगढी त्यो सिलगढीलाई बचाउनुको निम्ति उनले चाहिँ तपाईको त्यो पृथकतावादी आन्दोलन त्यहाँ सुरु गर्न उठाउन खोजिरहेछ हो त्यही कारण हो यो सबै चीजलाई बुझेर अहिले तपाईहरु यसो हेर्नुस्
हेर्नुहोस् तपाईँको चिनियाहरूको सबभन्दा ठुलो लगानी अहिले झापामा छ देशमा 75-77 जिल्लामा सबभन्दा ठुलो लगानी झापामा छ ख्याल गर्नुमा किन भइरहेछ जस्तो पोहोर 5000 बिघा चाहिँ तपाईँ जमिन लिजमा लिएर उनले चाहिँ एउटा ठुलो औद्योगिक क्षेत्र औद्योगिक पार्क बनाउँदैछ अहिले फेरि दमकमा चाहिँ तपाईँको सुरु गर्दैछ र अब अरू हजारौँ बिघा जमिन झापामा खोलिरहेछ किन त्यो सिलगढीलाई ब्लक गर्नु उनीहरू झापामा गइरहेछ चिनियाहरू राजनीतिक लडाइँ यस्तो हुन्छ किन उनीहरूले सिलगढीलाई केन्द्रबिन्दु बनाए भनेर जब चिनियाहरूले बुझे नि अनि त्यो घाँटी अठ्याउनुको निम्ति उनीहरूले झापा पसिरहेछ होइन न त त्यो झापामा त्यत्रो लगानीको के महत्त्व चिनियाहरूको निम्ति हाम्रो के महत्त्व हामी बुझ्दैनौँ त्यो कुरा सामान्य दिमागले होइन त्यो त उनलाई पर्याप्त फाइदा हुने अन्त लगाए पनि त हुन्थ्यो नि सिलगढीसँग चाहिँ तपाईँको मोर्चामा जुझ्ने तयारीमा चिनियाहरू गइरहेको छ त्यहाँ झापामा त्यस कारणले गर्दाखेरि अब यस्तो रणनीति उनको चलिरहेछ पश्चिमाहरूको चिनियाहरूको रसिनहरू त्यही ढङ्गले आइरहेको छ त्यस कारण यिनी सबै घटनाक्रमहरूलाई कसरी डेभलप भइरहेछ भन्ने कुरो मैले भने सिके राउत प्रकरण के हुन्छ भने बिजेपी सत्तामा आएपछि पश्चिमाहरूसँग एउटा मुद्दामा उनको टसल सुरु भयो धर्मको कल्चरको मुद्दामा अरू केही होइन अरू सामरिक रूपमा बिजेपी आरएसएस सबै पश्चिमा किताको किन उनले नै जन्माएको त्यो शक्ति त्यो पश्चिमाहरूबाट कहिले पनि टाढा जाँदैन र चीनसँग कहिले पनि नजिक हुँदैन हेरिराख्ला किन भन्छ भने उसको स्कुलिङ र स्थापना नै तपाईँको पश्चिममा आधारित छ म तपाईँले त्यो कुनै सन्दर्भमा भन्नुला उनका गतिविधिहरू उनले गरेका अहिले पनि हामी देख्छौँ नि त कहीँ चाहिँ बिजेपीले आरएसएसले एन्टी मुस्लिम जो चाहिँ उन्माद चलाएको छ नि कहीँ चाहिँ क्रिस्चियनहरूको विषयमा हात हाले तपाईँले सुन्नु भएको छ हाल्नेवाला छैन कहीँ पनि हाल्दैन बिजेपीले इन्डियाभरि क्रिस्चियनहरूमाथि हात चलाउनेवाला छैन किन पश्चिमाहरूसँग उसको सामरिक सम्बन्ध छ होइन धर्म र कल्चर त एउटा चाहिँ मुद्दा हो एउटा चाहिँ एजेन्डा हो त्यसमा अहिले टसल भएको कारणले अहिले भयो के भन्छ भने सिके राउत यिनको निम्ति च्यालेन्ज भयो अहिले त्यस कारणले बिजेपी सरकारमा आइसकेपछि उसलाई गिरफ्तार गराउने र पछिल्लो कालमा अलिकति थ्रेट बढेपछि उनले पक्राए राज्य विरुद्धको मुद्दा लगाउनलाई इन्डियनले हो अनि त्यहाँबाट खतरा के पैदा भयो भन्छ भने जस्तो यो अहिले बिजेपीको चाहिँ अलिकति त्यो हुनसक्छ जस्तो मलाई यिनीका सूचना के पर्यो भन्छ भने इन्डियाले कुनै पनि बेला चाहिँ सिके राउतलाई सुट गर्ने सम्भावना छ होइन त्यो त्यस्ता केही सङ्केतहरू देखेपछि यिनले चाहिँ तपाईँको केपीसँग सम्झौता गराएर चाहिँ ल्यान्डिङ गरायो उसको सुरक्षाको मात्रै उठाएको कुरो हो सिके राउतले मुद्दा कहीँ पनि छोडेको छैन खालि सिके राउतलाई जोगाउनुको निम्ति सिआइएले सिके राउतको बचाउको निम्ति त्यसलाई कानुनी प्रक्रियामा अवतरण गराएको ओली र प्रचण्डलाई प्रयोग गरेर त्योभन्दा पनि केही पनि होइन अब तर कति दिन जोगिन्छ त्यो अब पछिदेखिको कुरा हो तर सिके राउतको बचाउ हो त्यहाँ कुनै सम्झौता भएको छैन न सिके राउतले आफ्नो स्ट्यान्ड छोडेको छ न त्यो अभियान उसले बन्द गरेको छ माने यत्रो चाहिँ तपाईँको पेचिलो लडाइँ छ नेपालभित्र यिनीहरूको विदेशीहरू होइन इन्डियन त्यही ढङ्गले आइरहेछ तपाईँको पश्चिमाहरू त्यही ढङ्गले आइरहेछ चिनियाहरू पनि त्यही ढङ्गले आइरहेछ चिनियाहरूको देखिन्न मात्रै 2 वर्ष अगाडिको 1.5 वर्ष अगाडिको एउटा घटना म तपाईँहरूलाई भनिदिन्छु भएकै घटना र त्यो प्रत्यक्षदर्शी र देखेको सुनेको मान्छेले मसँग भनेको झलनाथ खनाललाई बोलाए चिनियाहरूले के भनेछन् भन्छ भने तपाईँहरू संहिता धर्मनिरपेक्षता त धेरै गरिराख्नु भएको छ होइन यसको चाहिँ असर भोलि के हुन्छ भन्ने कति अन्दाज गर्नुभएको छ हामीलाई थाहा छैन यसले चीनमा असर गर्ने यसको बहानामा पश्चिमा शक्तिहरूको चलखेलले चीनमा कुनै असर हुने सङ्केत हामीले देख्न दिन हामीले आफ्नो गर्नुपर्ने काम हामी 30 मिनटमा सक्छौँ भन्ने यो कुरो तपाईँहरू बुझेर राख्नुहोस् हामीलाई त्योभन्दा बढी लाग्दैन भने सिधै धम्की दिएपछि झलनाथ फर्किया छ हो त्यसले गर्दाखेरि नै उनीहरूले गर्छन् भने म के सुन्छु बाहिर भन्छ भने अब त्यस्तै आवश्यक पर्यो भने चाहिँ जस्तो पश्चिमा इन्डियाले गर्छन् नि यिनलाई ठाउँको ठाउँ चाहिँ सुट गरिदिने त्यो दिशामा पनि त्यो सूचनाहरू सहित पनि उनीहरूको सबै संयन्त्रहरू चाहिँ अगाडि बढिरहेछ भन्ने पनि सुनिन्छ फाटफुट्ट किन वारकी पारको स्थितिमा त जे पनि गर्ने भयो नि जे पनि गर्ने भयो राख्ने कुरो त आएन नि माने अब यस्तो स्थितिबाट यस्तो जटिल अवस्थाबाट हामी गुज्रिरहेका छौँ त्यस कारणले गर्दाखेरि हामीले आफ्नो यो देशको परिस्थितिलाई सामान्य ढङ्गले सतही ढङ्गले बुझ्न घातक छ त्यो सोचबाट पनि जानु हुँदैन त्यसरी बुझ्न पनि सकिँदैन त्यसैले मेरो एउटा अनुरोध यहाँ के हो यहाँहरूलाई के भन्छ भने अब धेरैतिर नजाउँ आज हामी भ्याउँदैनौँ भने त्यसको निम्ति हामीले यहाँ दस्तावेज बनाएको छौँ अब यो बैठकबाट मोटामोटी छलफल गरेर भोलिको दिनमा छलफल गरेर यसलाई पुस्तक रूपमा ल्याउने भनेर लगभग 35-40 पेजको हामीसँग दस्तावेज छ यसलाई चाहिँ परिमार्जन गरेर फाइनल गरेर हामी 10 महिना अगाडि निकाल्छौँ तर हामीले धेरै व्याख्या गरेका छौँ जस्तो
हामीले चाहिँ यो निष्कर्ष अब हामी जो निष्कर्षमा पछि राख्छौँ नि त्यहाँसम्म जानुको निम्ति हामीले यो चाहिँ 200 वर्षको नेपाललाई कसरी बुझ्यौँ, यहाँको राज्य प्रणालीका केही विशेषताहरू हेऱ्यौँ हामीले हैन। यहाँको शासन प्रणाली गर्यो के त, सबै जो पार्टी आए पनि, जो दल आए पनि, जो तबका आए पनि लगातार दोहोरिने केही चाहिँ विशेषताहरू यहाँ देखिए हैन। जो आए पनि उही चिज दोहोरिन्छ। अब उनका केही चिज त इन्ट्रेस्टका नदोहोरिन पनि सक्छन्, तर धेरै केही चिजहरू यस्ता चिजहरू जो कमन रूपमा चाहिँ दोहोरिरहेछ। जस्तो काङ्ग्रेसको पालामा पनि त्यही हुन्छ, कम्युनिस्टको पालामा पनि त्यही हुन्छ हैन, अथवा चाहिँ पञ्चायत पालामा पनि त्यही हुन्छ, राणा पालामा पनि त्यही हुन्छ हैन। केही समान खालका केही विशेषताहरू पनि त्यो पनि हामीले छुट्याएर हेरेका छौँ। नेपालको राज्य प्रणालीका विशेषताहरू अब यो राज्य प्रणाली किन काम लागेन, हामीले धेरै ठुलो चाहिँ विश्लेषण गरेका छौँ हैन। जस्तो यो देशका निम्ति किन काम लागेन, राष्ट्रको एजेन्डा कहिले पनि चाहिँ यो राजनीतिमा राष्ट्रको एजेन्डाले ठाउँ किन पाएन। अब यसका धेरै कारणहरू हामीले खोलेका छौँ हैन। हामीले केही घटनाहरूको पनि विश्लेषण गरेका छौँ। किन धारणा त प्रश्न बनाउनु पर्यो नि। जस्तो शासन के हो, शासन के हो, हामीले प्रजातन्त्र आयो भने पढ्याएन अहिलेसम्म त। प्रजातन्त्र के हो त वास्तवमा शासन हैन। तपाईँको चाहिँ बहुदलीय आन्दोलन के हो 46 सालको, माओवादी युद्ध के हो, 62-63 के हो हैन, संविधान सभा के हो, 12 बुँदे समझदारी के हो। त यो सबै घटनाहरूको हामीले विश्लेषण गरेका छौँ, हामीले हेरेका छौँ। हामीले के आधारमा हेऱ्यौँ त भन्दाखेरि जस्तो कतिपय मान्छे नबुझ्ने मान्छे के गर्छ भन्छ भने बाहिर देखिने एउटा रूपलाई हामीले त्यो पनि हामीले करेक्सन गर्न जरुरी भयो क्या। अब बुझ्दाखेरि घटनाहरू हेरेर सुनेर देखेर मात्रै पनि पुगेन, त्यसलाई कसरी हेर्ने भन्ने चाहिँ हाम्रो दृष्टिकोणै बनेन भने त हैन, बुझेर अनुभव भएर पनि त त्यसको अर्थ त बुझिँदैन नि। त्यसैले गर्दाखेरि हामीले त्यो पनि हाम्रो दस्तावेजमा व्याख्या छ, लामो व्याख्या छ। म त्यता जान्न चाहन्न। कुनै पनि घटनाको के हो भन्छ भने त्यो घटनालाई बाहिर घट्ने अवस्थासम्म ल्याउनुको निम्ति जो उत्प्रेरक हुन्छ, जो नेतृत्व गर्ने तत्त्व हुन्छ, जो मियो हुन्छ, जो मूल तत्त्व हुन्छ, हामीले हेर्ने मुख्य त्यसरी तपसिलका कुराहरू त जे पनि हुन्छन्, राम्रा नराम्रा तपसिलका कुरा होइन। हामी कुनै पनि चिजको मियोमा जानु, त्यसको चुरो के हो भन्नेमा जानु। जस्तो एउटा उदाहरण म तपाईँहरूलाई उदाहरण दिन्छु, यस्ता उदाहरण धेरै छन्। राणाहरूले दरबार हाई स्कुल खोले हैन। यो दरबार हाई स्कुल राणाहरूले खोलेको हो, जनता छोराछोरीले पढुन् भनेर खोलेको हो होइन नि, त्यो त आफ्नो सन्तानले पढ्नु भनेर खोलेको। अब राणाहरूले दरबार हाई स्कुल खोले, एउटा घटना भयो। अनि राणाहरू यस्तो शिक्षा प्रेमी रहेछन् भनेर हामी चाहिँ गानागान गाउँदै हिँड्ने होइन, त्यो त कति गलत निष्कर्ष हुन्छ हाम्रो होइन। किन हामी राणाहरूले स्कुल खोलेको कुरालाई राणाहरू यति चाहिँ शिक्षा प्रेमी जनप्रेमी रहेछन् भन्ने कुरातिर हामी गयौँ भने त हामी कहाँ पुग्छौँ होइन। हो, त्यसबाट फाइदा पनि भएको छ, त्यो तपसिलको कुरा फाइदा पनि भयो। 2-4 जना जनताका छोराछोरीले पनि पढ्न पाए, फाइदा भयो। फाइदा भएको चिज राम्रो हो, फेरि सकारात्मक पाटो हो। तर सकारात्मक पाटो सहायक कुरा हो, तपसिलको कुरा हो। स्कुल खोल्नुको मुख्य कुरा त के हो भन्छ भने उनको स्वार्थ। स्कुल खोल्नका पछाडिको मुख्य स्वार्थ राणाहरूको आफ्नो सन्तानलाई पढाउने हो। त्यसकारणले त्यसलाई राणाहरूको हो, त्यो नभइकन केही लडाइँ हुँदैन। अनि त्यसपछि तपाईँ हाम्रो वरिपरि हामी हेर्छौँ नि, आज कसैले मतलब नगरेको वस्तु यताउति भन्छौँ नि। यो देशी मात्रै होइन, तपाईँको यहाँ चाहिँ म यस्तो गर्छु, म उसो गर्छु भन्ने मान्छे तपाईँ थेर्न नसकेको लाइन यहाँ हुन्छ अलिकति के हुने बित्तिकै। र अन्तर्राष्ट्रिय शक्तिहरूको त्यो चाहिँ तपाईँको आँखा त्यतिकै पर्छ, त्यही ढङ्गले पर्छ। त्यस कारणले यसको चाहिँ तयारी गर्ने कि नगर्ने क्या हाम्रो समस्या। बारम्बार मैले भने नि, यहाँ जस्तो यहाँ धेरै कस्तो झेल्यो भन्छ भने वर्षौँ भयो होइन। मैले भने केही समस्या, हाम्रो समस्या त भने कतिले सबैतिर एउटै मान्छेले 2टा मान्छेले 3टा मान्छेले सक्दैन हैन। हामी यत्रो साथी छौँ, सबै साथीमा आफ्नो ठाउँमा क्षमता छ। क्षमता अनुसारको एउटा कुनै ठाउँमा त्यसले एउटा चाहिँ निरन्तर एउटा दृढ भएर हैन, एउटा इच्छा शक्तिसहित तपाईँ काम गरिदियो भने यहाँ चाहिँ हामी जो यहाँ उपस्थित भएको छौँ नि, यहीबाट चाहिँ तपाईँको 10वटा मोर्चामा सशक्त ढङ्गले काम हुन्छ। 10वटा ठाउँ हामी त्यो सबै विज्ञता भएका मान्छेहरू यहाँ छौँ। 10 खालको विज्ञताको प्रतित्व गर्ने साथीहरू यहाँ छौँ। 10वटा मोर्चाको लडाइँ हुन्छ, तर हामीसँग त्यो भएन। हाम्रो समस्या यो होइन, बुझ्ने कुरामा, गर्ने चाहिँ मामिलामा हैन, अथवा चाहिँ यसलाई अगाडि बढाउने चाहिँ मामिलामा हामीसँग त्यो चिज भएन। हाम्रा धेरै समस्या छन्। अब काममा गइसकेपछि हाम्रो कार्यशैलीमा देखिने समस्या, प्लानिङ गर्ने समस्या, अघि बढ्ने समस्या, यिनी छुट्टै च्याप्टर छन्। अब यतातिर नजाउँ, म त्यतातिर जान्न। त्यस कारणले सुन्नुहोस् त, कति बजे हो? 3:30 यही ल्याउँछ। त्यसै कारण अब यो समस्या भन्ने कुरा कस्तो हुन्छ भने मैले अलिकति जोड दिनु खोजेको,
तीनटा सेरीलाई मैले अघि नै जस्तो सङ्गठनको कुरा गर्दा पनि मैले कम्तीमा 4वटा चिजको एउटा सेटलाई चाहिँ बुझेनौँ भने हामी सङ्गठन भने के हो भने बुझ्दैन। त्यस्तै गरेर जस्तो यो लडाइँ त के हो भन्छ भने यो लडाइँको पनि एउटा सिक्वेन्स छ हैन, यो लडाइँको पनि एउटा सिक्वेन्स छ हैन। जस्तो चाहिँ अब त्यो के हो भन्छ भने त्यो विचारका रूपमा छ हैन, त्यो कार्यक्रमका रूपमा छ, त्यो सङ्घका रूपमा छ, त्यो हाम्रो चाहिँ तपाईँको के अरे शक्ति जनशक्तिका रूपमा छ। हरेक चिजको तपाईँको एउटा सिक्वेन्स हुन्छ क्या। त्यो सिक्वेन्स जस्तो के अरे चाहिँ अविच्छिन्नता भन्छ नि हैन। किन भन्छ भने कडी हो नि यो त, एउटा जस्तो चाहिँ इँटाको पत्र थपेर चाहिँ पर्खाल बना जस्तो अथवा वाल बना जस्तो, सिडीहरू थपेर चाहिँ तपाईँको भर्याङ बना जस्तो तपाईँको यो के हुन्छ भने एउटा चेनमा हुन्छ, यो सिडीमा हुन्छ। त्यस कारण यो सबै चिजलाई हामीले बुझ्दैनौँ। जस्तो हामीले यो लडाइँलाई सिङ्गो अर्गनको रूपमा बुझेनौँ। अर्ग्यानिक थ्योरी पनि पढाउँछ नि त हैन, सबै शास्त्र विधाहरूमा चाहिँ अर्ग्यानिक थ्योरी पनि पढाउँछ। विशेष गरिकन तपाईँको विज्ञानमा अर्ग्यानिक, केमिस्ट्रीमा अर्ग्यानिक थ्योरी पनि हुन्छ। त्यो अर्गन भनेको के हो भन्छ भने जस्तो मान्छे हो, त्यो अर्गन भनेको एउटा अङ्ग हो क्या। हामीले यो समग्र लडाइँले त्यो ढङ्गले बुझ्नु पऱ्यो हैन। जस्तो अर्गन हो, अर्गन भनेको के हुन्छ भने सिङ्गो सिस्टम हो, एउटा अर्गन सिस्टम हो। मान्छे एउटा अर्गन भयो, एउटा अङ्ग भयो, मान्छे एउटा सिस्टम हैन, मान्छे सिस्टम हो। अब हाम्रो अङ्गमा, हाम्रो शरीरमा जुन अङ्गहरू छन् नि, बाहिर यसो हेर्दाखेरि कसैको कुनै कामसँग तालमेल देखिन्न, तर सबैले आफ्नो काम गरेछ हैन। आँखाको चाहिँ हातसँग के सम्बन्ध, टाउकाको हातसँग के सम्बन्ध, तर नेटवर्किङ है, मैले तपाईँलाई त्यहाँ लग्नु खोजेको टाउकाको हात सम्बन्ध के सम्बन्ध छ, केही पनि छैन। हेर्दाखेरि केही पनि छैन, तर कुनै मान्छेले लट्ठी उचाल्यो भने हैन, तपाईँको हात सबभन्दा पहिले यसरी टाउकामाथि जान्छ, टाउको बचाउ जान्छ। अब तपाईँको हात, तपाईँ हाम्रो हात टाउकाको बचाउको निम्ति जान्छ पहिले, सबभन्दा पहिले। किन भन्छ भने उनको चाहिँ त्यो छ, त्यो सेटिङ त्यस्तो छ, उनको सम्बन्ध त्यस्तो छ। टाउको मस्तिष्क र हातका बिचको त्यति गहिरो सम्बन्ध छ हैन। अथवा चाहिँ तपाईँको के अरे चाहिँ अरू शरीरका अरू अङ्ग छन्, नाक कान घाँटी छन्, सबैको एउटामा कतै चाहिँ तपाईँको असन्तुलन आयो भने त्यसैलाई बिरामी भनिन्छ। शरीरलाई चाहिँ तपाईँको थ्याइलाउँछ, गलाउँछ अनि बिरामी बनाउँछ। भनेपछि अब सबैले आफ्नो ठाउँमा काम गरे पनि शरीर चल्ने भनेको त्यही हो, स्वस्थता भनेको त्यही हो। त्यो स्वस्थ शरीर, त्यस्तो खालको सङ्गठन कसरी बनाउने, हाम्रो यो सारा मेहनतको चाहिँ मूल कुरो त्यही हैन। सबै आफ्नो ठाउँमा कसरी चल्ने हैन। जस्तो राजनीति छ, अर्थतन्त्र छ, इकोनोमीको क्षेत्र छ, धर्म संस्कृति छ, अनि यहाँ कानुनको क्षेत्र छ, अरू विषय छ, अरू विषयहरू छन्, शिक्षा छ, स्वास्थ्य छ, सारा चिज छ। अनि यो सबै क्षेत्रमा जसरी हाम्रा शरीरका अङ्गले काम गरिरहेछन् नि, त्यहाँ कसैले आदेश दिनु त परेको छैन हैन। आँखाले हात कसरी चल्ने भन्ने आदेश त दिनु परेको छैन। अथवा चाहिँ खुट्टाले चाहिँ तपाईँको कान कसरी चल्ने, कसरी चाहिँ कानले काम गर्ने भन्ने आदेश दिनु परेको छैन। हो त्यसरी चाहिँ स्वधर्म भन्छ क्या त्यसलाई। मैले भने स्वधर्म आफ्नो स्वभाव अनुसारको जो धर्म हो नि, त्यो धर्ममा, त्यो कर्ममा हामी लाग्यौँ भने हामीलाई अगाडि बढ्न चाहिँ गाह्रो हुँदैन। हो हामी त्यो नसक्दा नै हामीलाई गाह्रो भइरहेको छ। हामीले सिङ्गो आन्दोलन भन्छौँ, सङ्गठन भन्छौँ नि, यसलाई हामीले अर्गनको रूपमा बुझिरहेका छैनौँ हैन। एउटा अर्गनको रूपमा, एउटा एकाइको रूपमा, एउटा पूर्ण एकाइ, त्यो पनि आंशिक एकाइ, पूर्ण एकाइको रूपमा हामीले बुझ्न सकिरहेका छैनौँ। त्यस कारण यो सबैलाई बुझ्नेदेखि लिएर अब यो सबै मामिलाहरूलाई कसरी हेर्ने, कसरी देश बुझ्ने, यो चिजमा अधिक पर्याप्त छलफल र बहस हामी बिचमा हुन जरुरी छ। त्यसको निम्ति यत्रो भारी भरकम औपचारिक प्रश्न राख्दै छलफल गर्नै पर्छ भन्ने मलाई चाहिँ लाग्दैन है। किन भन्छ अनुभव त छ नि हामीसँग, अनुभव छ, देखिरहेका छौँ, भोगिरहेका छौँ। भनेपछि कमसेकम हामी के गरौँ भन्छ भने त्यसमाथि प्रश्न मात्र उठाउन सिक्छौँ। जस्तो हामीले जुन चिज तितो अनुभव भयो नि, यो किन भयो, यो किन यस्तो भयो। जस्तो मैले अघि नै सुरुमा भने नि, यिनले नेपालको सबभन्दा ठुलो समस्या राजतन्त्र भन्थे, गणतन्त्र आयो हैन। अब संविधान सभाबाट जनताले संविधान बनाउन नपाएको इतिहास छ नेपालमा भन्थे, संविधान सभाले संविधान पनि बनायो हैन। अनि चाहिँ तपाईँको अर्को के भन्थे, स्थिर सरकार नभएर हो भन्थे, उनको बहुमतको सरकार पनि आयो। अब के चाहियो, अब जब काम हुँदैन भने त हामी त प्रश्न त उठाउनु पर्यो नि त, किन भएन। उनले भनेका सबै चिज भए तर देशले निकास किन पाउँदैन त, देश गतिलो बाटोमा किन जाउँदैन भन्दाखेरि हो त्यो प्रश्न गर्ने एउटा शैलीले कमसेकम हामीलाई त्यसको उत्तर खोज्नेतिर हामीलाई घचघच्याउँछ हैन। अनि बल्ल तपाईँले एउटा चाहिँ विकल्प, एउटा प्रश्न चिन्ह खडा गर्नुभयो भने तपाईँ उत्तर खोज्न सुरु गर्नुहुन्छ। हामीसँग यति पनि भएन क्या, हामी यति चाहिँ के अरे कमजोर अवस्थामा भयौँ कि अनुभव गरेका छौँ, तितो पोखेका छौँ, तर त्यो किन भइरहेको छ भन्ने कारण खोतल्ने चाहिँ हाम्रो प्रयास पनि हाम्रो भएन।
अब यो ठुलो एउटा समस्या हामी झेलिरहेका छौँ। यो समाधान गर्ने दिशातिर गयौँ भने मलाई लाग्छ हामीले धेरै काम गर्न सक्छौँ र हामीले छोटै समयमा धेरै ठुलो चाहिँ फड्को मार्न पनि सक्छौँ। र अहिले हामीलाई जस्तो हिजो जुन समस्या छ फेरि अब तिनी समस्या हामी छुट्टै छलफल गरौँला। तर त्यति ठुलो चुनौती जो खतरा नेपालको इतिहास के छ भन्छ भने हामी सुरुमा त्यो विषयमा नै धेरै हामीलाई शङ्का भयो, हामीले धेरै छलफल गऱ्यौँ। यहाँ देशको निम्ति बोल्ने काम गर्ने मान्छेहरूमा सुरक्षाको ठुलो समस्या छ नेपालमा। अहिले मात्र होइन, हामी 7 सालदेखि यस्तै देख्छौँ होइन। झुमदत्त पन्तको इतिहास देख्यो होइन, तपाईँको के अरे चाहिँ अब चिनिया काजी भन्ने विद्यार्थीको 8 सालमा घटना देख्यो होइन। त्यसपछि मदन भण्डारी देख्यो, वीरेन्द्र देख्यो होइन। यस्ता घटनाहरू धेरै भए र यो समस्या आज पनि छ, हामी कहाँ पनि छ। तर हिजोको जस्तो खतरा पनि छैन, यो हामीले बुझ्नुपर्छ। किन भन्छ भने मैले अघि नै भने सङ्कटमा त उनीहरू पनि फसे। हिजो उनीहरू सङ्कटमा थिएनन्, उनीहरू एकदम ठुलो उभारको अवस्थामा थिए होइन। हामी एकदमै रक्षात्मक अवस्थामा थियौँ। आज हामी आक्रामक ढङ्गले जान्यौँ, उनी चाहिँ रक्षात्मक अवस्थामा बुझ्दै गए। जस्तो हामी जति आक्रमण गर्छौँ उनीहरू बोल्दैनन्, उनीहरू सहनुपर्छ होइन, चाल गर्नुहुन्न भन्ने अवस्थामा जाँदैछन् उनीहरू। त्यसकारणले गर्दाखेरि हाम्रा अगाडि आउने समस्याहरू पनि हिजो जुन चुनौतीपूर्ण थिए नि त्यति ठुलो चाहिँ चुनौतीको रूपमा लिनुपर्ने स्थिति मैले देख्दिनँ। तर चाहिँ एकदमै सतर्क भएर हामी अगाडि बढ्नुपर्ने आवश्यकता छ। अब साथीहरूलाई मैले धेरै अब समय पनि छैन, त्यसपछि हाम्रो अर्को विषय छ 3:30 बजे अब खाजा खाने भनेको छ। अब यो समस्याको कुरा गर्दाखेरि मैले अन्तिममा चाहिँ 1-2टा केही समस्याहरू हाम्रा केही समस्याहरू छन्। तिनी समस्याहरू भोलि जस्तो हामीलाई फिल्डमा काम गर्दा होइन, बाहिर कार्यक्रम लिएर जाँदाखेरि हाम्रो सोचमा रहेका केही समस्याहरू सुल्झाउन सकेनौँ भने हामी फस्छौँ। केही कुराहरू त मैले बिहान भने जस्तो रणनीति भनेको के, कार्यनीति भनेको के, मैले बिहान अलिकति कुरो गरेँ होइन। त्यस्तै चाहिँ तपाईँको के भन्छ भने एउटा चाहिँ समग्र भन्ने हुन्छ र अर्को अंश भन्ने हुन्छ। यो चिजले हामीले धेरै गाँजेको छ, अहिले हामीले धेरै साथीहरूलाई गाँजेको छ। अब समग्र के हो र त्यसको एउटा पार्ट के हो भन्ने चिज हामी छुट्याइदिन सकेनौँ भने हामी कहाँ शिकार हुन्छ भने एउटा सानो पार्टलाई, अंशलाई हामीले समग्र बनाइदिन्छौँ होइन। समग्र भनेपछि त सक्यो, अब सबै चिज त्यही हो भन्ने जान्छौँ हामी, सबै त्यही हो भन्ने जान्छौँ। अनि त्यो समग्र भन्ने जो चिज हुन्छ नि त्यो चाहिँ त लुप्त हुन्छ र हामी कहीँ पनि पुग्दैनौँ, फेरि पनि हामी फस्छौँ होइन। जस्तो केही मुद्दा यहाँ छन्, मैले बार उनीसँग बस्छु। केही मान्छे कस्तो भन्छन्, राजावादी हुनुहुन्छ भने राजतन्त्र अब यसको समाधान विकल्प हो भन्छ। मैले भने होइन भन्छु, त्यो तिम्रो गलत सोच हो भन्छु मैले होइन। राजतन्त्र समाधानभित्रको एउटा अंश हुन सक्ला, त्यो भूमिका खेल्ने ढङ्गले गयो भने एउटा निशाना त्यो हुन्छ। अब हिजो भएका चाहिँ फेरि मित्र हुन्छन्, यो सोचबाट हामी चाहिँ अगाडि बढ्न सक्दैनौँ। त्यस कारणले समग्र र अंश के हो भने छुट्याउन सक्नु पर्यो होइन। अर्को हुन्छ तपाईँको जस्तो के अरे चाहिँ मैले भने रणनीति र कार्यनीति भनेको, रणनीति भनेको अन्तिम लक्ष्य हो, गोल हो जो हामीले भनिरहेका छौँ। कार्यनीति भनेको त्यसको चरण, त्यसको एउटा भाग मात्रै हो। त्यस कारणले कार्यनीतिलाई सबै चिज ठान्यौँ भने हामी एक ठाउँमा गएर अड्किजान्छौँ, रोकिनुपर्ने स्थिति आउँछ। जस्तो मैले भनेपछि 12 बुझेको अन्त्यको कुरा एउटा कार्यनीति हो। 12 बुझेको अन्त्य भयो भने के हुन्छ, देश 47 सालको संविधानमा फर्कन्छ, त्यति मात्रै हो। अब 47 सालको संविधानमा फर्केर नेपाल सङ्कटमुक्त हुन्छ त? त्यो त हुन्न नि। 47 सालको संविधान बहाली गरेर नेपाल सङ्कटमुक्त त हुँदैन। त्यस कारणले हामीले नेपाल सङ्कटमुक्त गर्ने भन्ने आफ्नो अभियानलाई त्यसपछि पनि छोड्दैनौँ भन्ने सोचमा प्रष्ट हुनुपर्छ। हामी त्यहाँसम्म जाउँला फाइदा हुने भयो भने, तर हामीले यसलाई रोक्दैनौँ, बन्द गर्दैनौँ। रणनीति र कार्यनीतिको सम्बन्ध त्यो होइन। अब त्यस्तै गरेर के हुन्छ भन्छ भने मैले बिहान मियोको कुरो गरेको थिएँ एकचोटि कुन सन्दर्भमा, जस्तो रूप र चाहिँ तपाईँको अन्तर्वस्तु अथवा सार भन्ने हुन्छ होइन। बाहिर देखिने रूप एउटा हुन्छ, हामी कुनै पनि चिजलाई हेर्दाखेरि त्यसको गुदी चिरो खोतल्नेतिर गएनौँ भने त्यो रूपले बगाइदिन्छ। रूपले बगाउँदा हामी फस्छौँ। जस्तो एउटा उदाहरणको निम्ति है, जस्तो एउटा किताब छ, कुनै पुस्तक छ, त्यही पुस्तक दुई थरी चाहिँ किसिमले निस्किएको छ। एकछिन मान्नुहोस्, पहिलो संस्करण आयो न्युज प्रिन्ट 3rd क्लास कागजमा छापेको, कभर पनि खस्रो रङ्गीन पनि छैन होइन, कमजोर खालको कभर भएको एउटा किताब छाप्यो। अब तेस्रो दोस्रो संस्करण आयो, एकदम चिल्लो गाता भएको, डिजाइन पनि राम्रो छ, हार्ड कभर पनि राम्रो छ, देख्दाखेरि गजब देखिन्छ। अब हामीले हेर्ने, मैले भन्न खोजेको त हो रूपमा पछिल्लो राम्रो छ, तर अन्तर्वस्तुका हिसाबले, सारको हिसाबले त कुरो एउटै हो। दुवै किताबमा त कुरो हुन्छ नि लेखेको,
त्यसकारणले त्यो पहिलो संस्करण काम नलाग्ने, दोस्रो संस्करण एकदम राम्रो भन्न थाल्यो भने त हामी कहाँ पुग्छौँ। त्यसकारणले रूपको भ्रम पार्ने एउटा रणनीति हुन्छ। मैले भनेको त्यहाँ हामी जोगिनुपर्छ। जस्तो रूपमा चाहिँ चकाचौँ देखाइदिने, एकदम आकर्षक, भित्र केही पनि हुँदैन हैन, भित्र केही पनि हुँदैन, चिज उही हुन्छ हैन। जस्तो एमाले काङ्ग्रेसको जे होला, माओवादीको जे होला, बाहिर कराउने कुरो भित्र चिज हुन्छ। बाहिर रूप एकदम राम्रो देखाउने, साजसज्जा डेकोरेसन राम्रो देखाइदिएपछि त मान्छे त बहकिन्छ नि, भ्रम पर्छ नि, यो त राम्रो रहेछ, त्यो गतिलै रहेछ भन्ने पर्छ मान्छेलाई। हो, हामीले रूप र चाहिँ त्यसको सारलाई छुट्याउन सकेनौँ भने हामी फस्छौँ। यस्ता आन्दोलन, यस्ता घटना, यस्ता मान्छेको हालबाट हामी फस्छौँ। यस्ता खालका धेरै समस्याहरू छन् जसको विषयमा हामीले चाहिँ अलिकति लामो छलफल र चर्चा गर्नुपर्ने स्थिति छ। किन यिनी चर्चा आवश्यक भयो त भन्छ भने हामी सङ्गठन गर्दैछौँ, सङ्गठन सजिलै बन्दैन। मेरो अनुभव छ, हामी सङ्गठन गर्दैछौँ, हामी एउटा भरपर्दो लड्ने सङ्गठन बनाउने भन्दैछौँ कि त्यो हाटहुटे खालको फोरम मात्रै सीमित राखौँ भनेको भए कुरा अर्कै हुन्थ्यो हैन। अब मण्डलामा गएर कराउने, एक दिन कराउने, 2 दिन कराउने, त्यसपछि फेरि हेर्ने, मान्छे आयो भने कराउने, अब त्यस्तै खालको मात्रै विधा भएपछि हामी सङ्गठन गर्ने भन्दैछौँ। त्यो पनि यत्रो शक्तिसँग लड्ने सङ्गठन हैन। त्यो लड्ने भने हामी मात्रै होइन, भोलि हाम्रो अनुकूलताको परिस्थिति पनि लड्छ, अरू फ्याक्टर पनि लड्छ। लडाइँमा कुनै ठिङ्ग एउटा बाटो मात्रै हुँदैन। यिनीसँग लड्ने भनेको हामी मात्रै होइन क्या, फेरि हामी त्यो पनि क्लियर हुनुपर्छ। यिनीसँग लड्ने भनेको यिनका विरुद्धमा रहेको अन्तर्राष्ट्रिय शक्ति केन्द्र, जसका विरुद्धमा यिनीहरू चाहिँ प्रयोग भएका छन्, त्यो शक्ति केन्द्र पनि यो लडाइँमा छ, परिस्थिति पनि यो लडाइँमा छ, सारा चिज जुटिन्छ भोलि। त्यसकारणले गर्दाखेरि हामी लड्ने कुरा गरिरहेका छौँ। कोसँग शक्तिको रूपमा संसारको सबभन्दा ठुलो पावर छन् अमेरिका, युरोप र इन्डिया। तपाईँ कल्पना गर्नु। अनि केही मान्छे यो सुन्छन् र पत्यान्नन्, यो पार लाग्ने कुरो होइन। अमेरिका, युरोप र अमेरिकासँग लड्ने कुरा गरिरहेका छौँ, इन्डियासँग हैन, भौतिक शक्तिका रूपमा। हामीले युगान्तकारी मिसनको कुरा गरिरहेछौँ, सुगोली सन्धिपछिको राज्य व्यवस्था प्रणालीको जग भत्काउने कुरा गरिरहेछौँ र हामीले नयाँ भिजनको कुरा गरिरहेछौँ। त्यसकारणले गर्दाखेरि त्यसको लायक सङ्गठन बनाउने कुरा हो हाम्रो होइन। यो बनी छाड्छ। किन भन्छ भने जब अन्तबाट निकासै छैन भने त्यो बनी छाड्छ। मैले बुझेको त्यति हो। किन अनुभव मैले भने परिस्थिति हो, यत्रो अनुभवको निष्कर्ष हो। जब कहीँबाट काम लगाएन भने त्यो बन्नुको विकल्पै छैन, त्यो बनेन भने सबै चिज ध्वस्त हुन्छ। हामीले बुझ्ने त्यति हो। किन त्यो अनुभवले, परिस्थितिले त्यो साबित गर्यो। अब त्यो लायक सङ्गठन बनाउने हो भने हामीले यो सबै विषयमा तयारी नगरिकन त्यो सङ्गठन बन्दैन। मैले एक कारण उठाउनु खोजेको, यसमा मिहिन ढङ्गले, एकदम सूक्ष्म ढङ्गले बुदामा हामीले अझै छलफल बहस गर्न बाँकी छ। यस्ता बुदाहरू धेरै हामीले बाँकी छ। यो हामी चलाउँला। पछि बिस्तारै हामीले पुस्तक बनाउँछौँ, पाठ्यपुस्तक पनि बनाउने, पाठ्यक्रम पनि हामीले बनाउनु पर्छ। यिनी सबै अवधारणा राखेर पाठ्यक्रम पनि बनाउने कुरा छ। तर चाहिँ अहिले मेरो अन्तिममा साथीहरूलाई अनुरोध के हो भन्छ भने यो मिसनतिर लागौँ। यो आवश्यकता हो हैन, आवश्यकता हो। किन हो भन्छ भने समाधान कसैले पनि दिएन, कहीँबाट पनि आएन हैन। एउटा निष्कर्ष हामीले बुझ्नु पर्यो। त्यस कारणले यो अब आवश्यकता हो होइन। सबै प्रयोग चाहिँ असफल भइसकेपछि अब विकल्प के हो त भन्ने कुरा बाहेक अब छलफलको चाहिँ अर्को चाहिँ पाटोमा तान्नु व्यर्थ छ। पहिलो कुरो यो आवश्यकता हो, एउटा परिस्थितिको आवश्यकता हो। दोस्रो कुरा यो देशको आवश्यकता हो हैन, देशको पनि आवश्यकता हो। र तेस्रो चिज के हो भन्छ भने यो समग्र जो विश्वको ध्रुवीकरण भइरहेछ नि, यसको पनि आवश्यकता हो। र हाम्रो लडाइँमा हामी मात्रै छैनौँ। हामी यो बुझ्नु पर्यो, हाम्रो लडाइँमा हामी मात्रै छैनौँ। जस्तो काश्मीर र इन्डियाको मामिला मात्रै त रहन्छ नि, देख्छु नि त आज काश्मीरको मामिला, काश्मीर इन्डियन र पाकिस्तानीको मामिला मात्रै त रहन्छ। त्यो त आज साफ भयो हैन। त्यहाँ त को भन्यो, चिनियाहरू जोड्ने, रसियन जोड्ने, अमेरिकन जोड्ने। अब बिस्तारै संसार 2 खित्तामा विभाजित हुन्छ। 3 खित्तामा, एउटा काश्मीर इन्डियाको हो, एउटा काश्मीर पाकिस्तानको हो, एउटा काश्मीर स्वतन्त्र देश हो। 3 खित्तामा संसार विभाजित हुन्छ। हो, यहाँ पनि विभाजित हुन्छ। किनभने मैले अघि नै भने किन विभाजित हुन्छ यहाँ नेपालमा भन्छ भने यो विश्वको त्यो लडाइँको छाया हो। यो नेपालको घरेलु मामिला होइन, यो विश्वको त्यो लडाइँको छाया हो। त्यसकारणले विश्व यहाँ मुछिनै पर्छ। नमुछिकन उनीहरू पनि पार लाग्ने स्थिति छैन, सक्दैन। त्यसकारणले हामी त्यो समग्र जो पोलराइजेसन हुन्छ नि, त्यसको एउटा भागको रूपमा रहन्छौँ हामी। त्यसकारणले लडाइँ जित्न हामीलाई महाभारतको कल्पना गर्नु पर्दैन। किन भन्छ भने हाम्रो सिङ्गल शक्ति लड्ने होइन। हामी त्यो गलत बुझाइ हो, त्यो समाज विकासको प्रक्रियालाई नबुझ्नुको परिणाम हो। त्यो हामी के सोच्छौँ, हामी मात्रै हो कि नेपालमा मात्रै भएको भनी सोच्छौँ।
यो त ध्रुव लड्ने हो भोलि किन भन्छ भने जब यो विश्व ध्रुवकै समस्याको रूपमा नेपाल आयो, नेपालको भू राजनीति यो विश्व ध्रुवीकरणको एउटा चाहिँ प्रयोगशालाको रूपमा जब अगाडि बढाइयो नि, त्यसैले नेपालमा हुने ध्रुवीकरण पनि विश्व ध्रुवीकरण हो, त्यहाँ त नेपाली मात्रै छैन। त्यसैले हामी मात्रै लड्ने होइन र यो असम्भव छैन, हामीले यति बुझ्ने हो, किन यो प्रक्रिया हो, योभन्दा बाहिर हामी जान सक्दैनौँ। त्यसैले हामी त्यो सबै आफ्नो निम्ति अनुकूल बाटो अब छान्दै जाने र आफ्नो ठाउँमा काम गर्दै जाने, जसले जहाँ सङ्गठन गर्नेले सक्ने सङ्गठन होइन, विज्ञले विज्ञको काम, रिसर्च गर्नेले रिसर्चको काम, जस्तो कानुन छ, शिक्षा छ, स्वास्थ्य छ, दरदरौँ क्षेत्रमा हामीले भनिरहेको छौँ। हामीलाई फिडब्याक दिनुहोस्, सबै कुरा हामी बुझ्दैनौँ, सबै मिलेर मात्रै बुझ्न सकिन्छ। हामीलाई फिडब्याक दिनुहोस्, बस्नुहोस्, अध्ययन आफ्नो क्षेत्रमा विज्ञता ठाउँमा अध्ययन अनुसन्धान गर्नुहोस्। हो त्यो चाहिँ निष्कर्ष लिएर हामी जनता बिचमा जाने हो हामीले भने अभियान त्यो होइन। हामी त्यो पार्टी स्कुलिङ नदोहोऱ्याउँ है। जो एउटा नेता भई टोपल्ने हुन्छ, एउटा अध्यक्ष महासचिव पनि हुन्छ, दार्शनिक पनि त्यही होइन, अब के अरे चिन्तक पनि त्यही, राजनीतिक अब सिद्धान्तकार पनि त्यही, सङ्गठक पनि त्यही होइन, साहित्यकार पनि त्यही, सबै त्यही बनाउँछ क्या एउटै मान्छेलाई। भित्र उसँग केही पनि हुन्न, विज्ञता केही पनि हुन्न, सबै उसैलाई बनाउँछ, अरू सबै लाठे भुस्तिगे। उसलाई जिन्दाबाद भन्यो, कामरेड भन्यो होइन, अब नेताजी भन्यो, बस्यो। यस्तो मानसिकताले हामी जान्नु, मैले भन्नु भयो यो यस्तो नगरौँ, यस्तो स्कुलिङ यस्तो सोच हामी नराखौँ। हामी सबै बन्नुपर्छ। जबसम्म बन्दैन तपाईँको देश बन्दैन होइन, अब सङ्गठन पनि बन्दैन, देशको कुरा त के, जबसम्म सबै हामी बन्दैनौँ आफ्नो ठाउँमा होइन, तबसम्म नेपाल पनि बन्दैन, सङ्गठन पनि बन्दैन। त्यसैले गर्दाखेरि त्यो अब कसैले गरिदेला भन्ने सोचबाट पनि नजाउँ। कसैलाई चाहिँ त्यो ईश्वरीय के भन्छ नि, यो के अरे चमत्कार, एउटा त्यो पोस्टर बनाउने हुन्छ चमत्कारिक व्यक्तित्व, हामी कसैलाई त्यो ढङ्गले स्थापित गर्ने कोसिस पनि नगरौँ। त्यो पनि एकदमै खतरनाक चिज हो भन्ने लाग्छ है मलाई, किन व्यक्तिको चाहिँ देवत्वकरण गर्नु हुँदैन। मैले भने सम्मान गरौँ, सबैले सबैको सम्मान गरौँ। देवत्वकरणको खतरा के हुन्छ भन्ने कुरा हामीले बुझेका छौँ। किन देवत्वकरण गर्दाखेरि यहाँका राजनीतिक आन्दोलन, यहाँका पार्टी कसले लगेर कहाँ चाहिँ डुबाइदियो भन्ने कुरो त देख्यौँ नि हामीले। हो त्यसैको परिणाम हो, भगवान् बनायो तिनीहरूलाई, सबै गरिदिने त्यही हुन् भन्यो र उनले लगेर चाहिँ हालिदिएका थिए, आफ्नो स्वार्थमा जहाँ हुन्थ्यो त्यहाँ लगेर हालिदिए। आज हामी हेरेको भयौँ। त्यसैले व्यक्तिको देवत्वकरण एकदमै खतरनाक हुन्छ। त्यसैले हामी सामूहिकतामा जाउँ, सामूहिक ज्ञानलाई संश्लेषण गरौँ, सबैका अनुभवलाई लिउँ। किन भन्छ भने सबैले आफ्नो ठाउँमा कुरा बुझेको र आफ्नो ठाउँमा सबै मान्छे विज्ञ छ। हामी यहाँ जति छौँ नि सबै आफ्नो एउटा विषयमा सबै विज्ञ छौँ। आफ्नो ठाउँमा एउटा व्यक्ति विज्ञ छ यहाँ होइन, कोही विचारमा होला, कोही व्यवहारमा होला, कोही आचरणमा होला, केही कहाँ होला, तर प्रत्येक व्यक्ति विज्ञ छ। त्यो विज्ञताबाट हामीले सबै सिकौँ। त्यो सोचबाट गयौँ भने हामी काम लाग्छौँ, होइन भने हामी अगाडि बढ्न गाह्रो छ। यो सबै लडाइँलाई चाहिँ अलिकति ठन्डा दिमागले सोचेर अगाडि बढाउँ हामीले। मैले अनुरोध गर्दै अब खाजा खाने बेला पनि भयो र अर्को एउटा च्याप्टर अझै हामीसँग बाँकी छ, त्यसलाई अलिकति छोटकरीमा हामी गरौँला। म आफ्ना भनाइहरू यही टुङ्ग्याउँछु। धन्यवाद।